नमस्कार दर्शकवृन्दहरू, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म तपाईहरुकै साथी भिजुल परियार मन्त्रज्ञान नेपाली युट्युब च्यानलमा। दर्शकवृन्द, आजको यो विषयमा मैले तपाईहरुमाझ असाध्यै महत्त्वपूर्ण विषयमा जानकारी गराउनको निमित्त उपस्थित भइसकेको छु कि आजको यो विषयमा भने मैले तपाईहरुमाझ सर्वबन्धन महाशक्तिशाली साबर मन्त्र लिएर उपस्थित भएको छु, जुन मन्त्रमा ब्रह्मा विष्णु महेश्वर लगायतको 108 वीरहरूको शक्ति समाहित भएको त्यस्तो मन्त्र मैले तपाईहरुमाझ लिएर उपस्थित भएको छु। यो मन्त्र आफैमा स्वयं सिद्ध मन्त्र रहेको छ, तर तपाईहरुले यो मन्त्रलाई सिद्ध गर्नको निमित्त तपाईले असाध्यै श्रद्धा र भक्तिको साथ यो मन्त्रलाई तपाईले सिद्ध गर्नुपर्ने हुन्छ है। तपाईले यसलाई सिद्ध गर्नको निमित्त कुनै आइतबार, मंगलबार, शुक्रबार, शनिबारको समयमा तपाईले शुद्ध र पवित्र भएर आफ्नो पूजा कोठा छ भने पूजा कोठामा, छैन भने तपाईले कुनै पवित्र र चोखो स्थानमा बसेर उत्तर अथवा पूर्व फर्केर रहेर तपाईले यो मन्त्रलाई 108 पटक उच्चारण गर्नुभयो भने, यानि कि एक माला जप्नु भयो भने असाध्यै यसले शक्तिशाली रूपमा काम गर्छ र तपाईले भनेअनुसारको यसले काम गर्छ है। यदि तपाईहरु मेरो यो मन्त्रज्ञान नेपाली युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला र नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनु होला, किनभने मैले तपाईहरुमाझ ल्याउने गरेको विभिन्न भिडियोहरुमा विभिन्न नयाँ भिडियोहरु तपाईहरुको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ र त्यहाँ गएर तपाईले सो भिडियो हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यहाँहरुलाई अर्को कुरा पनि जानकारी गराउन चाहन्छु। मैले भर्खरै मात्र सञ्चालन गरेको मन्त्र शक्ति अफिसियल युट्युब च्यानल रहेको छ, यो च्यानललाई पनि तपाईले सब्स्क्राइब गर्न नबिर्सनु होला। त्यहाँ पनि विभिन्न किसिमका भिडियोहरु आउनेछन् जहाँ मैले महत्त्वपूर्ण भिडियोहरु उपलब्ध गराउनेछु। मैले जुन च्यानलमा भिडियो 2 वटा भिडियो राखिसकेको छु, त्यो भिडियो पनि हेरेर यहाँहरुले साथ सपोर्ट गरिदिनु हुन पनि अनुरोध गर्दछु। तपाईहरुले यो विभिन्न च्यानलहरुमा मन्त्रको बारेमा जानकारी पाउनुहुनेछ, तन्त्रको बारेमा जानकारी पाउनुहुनेछ, यन्त्रको बारेमा जानकारी पाउनुहुनेछ भने तपाईले मन्त्र शक्ति अफिसियल युट्युब च्यानलमा जन्त्रको बारेमा पनि जानकारी पाउनुहुनेछ, जहाँ म तपाईहरुलाई जन्त्र कसरी बनाइन्छ, ताबिज कसरी बनाउने, बुटी कसरी निर्माण गर्ने, कुन कुन सामग्री राख्ने भन्ने विषयमा त्यो भिडियोमा जानकारी गराउनेछु, त्यो च्यानलमा जानकारी गराउनेछु। जुन च्यानल मन्त्र शक्ति अफिसियल युट्युब च्यानलमा तपाईले हेर्नुभयो भने यो विषयमा जानकारी पक्कै पनि पाउनुहुनेछ। आउनुहोस्, अब यो भयो मन्त्र शक्ति युट्युब च्यानल अफिसियल युट्युब च्यानलको बारेमा र तपाईहरुले मैले यो मन्त्र सिद्धिको बारेमा जानकारी गराएँ। अब यसलाई कसरी प्रयोग गर्ने यो पनि म यहाँहरुले बताउने छु। सो भन्दा पहिला यहाँलाई म यो जानकारी गराउन गइरहेको छु कि मन्त्रको बारेमा यहाँहरुलाई जानकारी गराउन गएको छु। मन्त्र भने यस प्रकार रहेको छ। दर्शकवृन्द, पक्कै पनि यहाँले मन्त्र ज्ञान नेपाल युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने तपाईले देखिसक्नु भएको छ सर्वबन्धन महाशक्तिशाली साबर मन्त्र। हामी कहीँ कतै जाँदै गर्दाखेरि सबै कुराबाट आफूलाई बन्धन कसरी गर्ने, कुनै पनि नकारात्मक शक्तिले हामीलाई आक्रमण गर्न नसकोस् भन्नको लागि त्यसलाई कसरी बन्धन गर्ने भन्ने विषयमा म यहाँहरुमाझ बताउन गएको छु। सबैभन्दा पहिला यसले चाहिँ घेरा हाल्ने र शरीर रक्षा गर्ने विधिको बारेमा जानकारी गराउनेछु। यसको लागि हामीले के गर्ने त भन्दा यो विधि तपाई कुनै बाहिर जाँदाखेरि है, घरबाट तपाई कुनै ठाउँमा जाँदा, कुनै बाहिर जाँदा, भिडमा बस्दा अथवा कसैको घरमा जाँदा आफूलाई सुरक्षित राख्न प्रयोग गर्न सक्नुहुन्छ यो मन्त्रद्वारा। तर त्यसलाई कसरी सुरक्षित गर्ने भन्दा यसको विधि रहेको छ। आफ्नो दाहिने हातको साहिनी औँलाले भुइँमा अथवा हावामा वरिपरि चाहिँ तपाईले घडीको सुई घुम्ने दिशामा तपाईले एउटा गोलो घेरा बनाउन पर्ने हुन्छ है। घडीको सुई घुम्ने दिशामा तपाईले गोलो घेरा बनाउनु पर्ने हुन्छ र त्यो घेरा बनाउँदै गर्दा तपाईले जुन यो स्क्रिनमा देखेको मन्त्र छ, यो मन्त्र तपाईले 3 पटक उच्चारण गर्नुपर्ने हुन्छ र 3 पटक घेरा बनाउनु पर्ने हुन्छ है। मन्त्र बनाउँदै भन्दै तपाईले मन्त्र उच्चारण गर्दै घेरा बनाउँदै गर्नुपर्छ। तपाईको हातको दाहिने हातको साइनो औँला भनेको यो औँलाले है, हामी यसलाई माझी औँला पनि भन्छौँ, तर यताबाट गर्दाखेरि यसलाई साइनो औँला पनि भनिन्छ। बुढी औँलाबाट गर्दै जाँदा यो साइनो औँला भन्छ है। त्यस पछाडि चाहिँ अब यसलाई हामीले जब त्यो घेरा लाएर बस्यौँ, अब यसलाई नै हामीले खोल्न पर्ने हुन्छ। जब त्यो ठाउँ छोडेर हामी निस्किन्छौँ, बाहिर जान्छौँ अथवा उड्छौँ, त्यति बेला हामीले त्यो मन्त्रलाई खोल्न पर्ने हुन्छ। त्यसलाई खोल्नको लागि चाहिँ के गर्ने भन्दा यो खोल्ने विधि चाहिँ काम सकिन्छ जब हामीले त्यहाँ निश्चित कामको लागि मात्र गएको हुन्छौँ र निश्चित समयको लागि मात्र हामीले आफूले त्यहाँ चाहिँ घेरा लगाउने अथवा बन्धन गरेको हुन्छौँ भने त्यो समयमा चाहिँ हामीले के गर्ने त भन्दा
काम सकेपछि ओम शान्ति ओम शान्ति ओम शान्ति भन्दै हामीले आफ्नो दाहिने हातले भुइँमा 3 पटक यसरी थपथपाउने, यो दाहिने हातले अनि कि सुल्टा हातले भुइँमा थपथपाउने गरेपछि जब हामीले थपथपाउँछौँ भुइँमा हिर्काउँछौँ 3 पटक ओम शान्ति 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 भनेर भुइँमा थपथपाउँछौँ र अनि यसले हाम्रो सबै बन्धनहरू मुक्त गरिदिन्छ, हामी सबलाई सबै बन्धनबाट मुक्त गरिदिन्छ। यो तरिकाबाट हामीले शरीरलाई कुनै पनि ठाउँमा जाँदै गर्दाखेरि यसरी बन्धन गरेर बस्न सक्छौँ। यो घेरा लगाएर पनि बस्न सक्छौँ, यसले घेरा लगाउन नि मिल्यो, यसले सबै काम कुरो गर्न मिल्छ। यो मन्त्र यहाँहरूमा आज राख्दै आजको बसेबाट हजुर भन्न चाहन्छु। मन्त्र ज्ञान नेपाल युट्युब च्यानल हेर्दै गराउन हस्त धन्यवाद, नमस्कार।